एमसीसी सम्झौता अनुमोदन भए पनि कार्यान्वयन सुरु हुन कम्तीमा 1.5 वर्ष लाग्ने, एमसीसी बारे संसदको बहसबाट जनस्तरमा भएको भ्रम चिर्न सफल भएको सत्तारूढ कांग्रेस र माओवादी केन्द्रको दावी। संवैधानिक इजलास निरन्तर उपेक्षित, झण्डै 300 मुद्दा विचाराधीन रहेको इजलासमा पालो कुरेर बसेका दर्जन बढी मुद्दा अलपत्र। नेपालीहरूमा आवश्यकता भन्दा बढी मात्रा नुनको प्रयोग गर्ने बानी बढ्दै, गम्भीर स्वास्थ्य समस्या ल्याउन सक्ने भएकाले सचेत रहन विज्ञको सुझाव। वार्ताका बावजुद रुसद्वारा युक्रेनमा आक्रमण जारी, वार्ताका लागि दबाव दिन रुसले आक्रमण गरेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र ललितपुर मेयर्स कप महिला T20 क्रिकेटको उपाधि लगातार दोस्रो पटक एपीएफलाई फाइनलमा सुदूरपश्चिम पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। लामो समयको राजनीतिक खिचातानीपछि संसदबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता अनुमोदन भए पनि कार्यान्वयन हुन अझै 1.5 वर्षभन्दा बढी समय लाग्ने देखिएको छ। विद्युत प्रसारण लाइन र सड़क निर्माण सम्बन्धी विकास आयोजना शुरू हुनका लागि आवश्यक 7 पूर्व शर्तमध्ये 5वटा मात्रै पूरा भएकाले कार्यान्वयन हुन समय लाग्ने भएको हो। सो आयोजनाको व्यवस्थापन गर्न गठित मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपाल विकास समितिका अनुसार पूर्व तयारीका लागि करिब 22 महिना अवधिको काम बाँकी छन्। एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग विष्टले भन्नुभयो, सकेसम्म चाँडै पूर्व तयारीका काम गर्छौं। पूर्व तयारीका काम सक्न कम्तीमा 1.5 वर्ष लाग्छ। एमसीसीका 7 शर्तमध्ये कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नुपर्ने, प्रसारण लाइनलाई राष्ट्रिय गौरवको आयोजना गठन गर्नुपर्ने, विद्युत नियमन आयोग गठन गर्नुपर्ने, बुटोल गोरखपुर प्रसारण लाइन निर्माणमा भारतको सहमति लिनुपर्ने, सम्झौता संसदबाट अनुमोदन हुनुपर्ने 5 शर्त मात्रै पूरा भएका छन्। जग्गा अधिग्रहण, स्थल पहुँच र वन क्षेत्र प्रयोगको अधिकार तथा नेपालले सबै शर्त पूरा भई कार्यान्वयन गर्न तयार रहेको पत्राचार एमसीसीलाई गर्न बाँकी छ। संसदबाट अनुमोदन भइसकेकाले पत्राचार गर्ने धेरै महत्वपूर्ण विषय रहेन, तर जग्गा अधिग्रहण, स्थल पहुँच र वन क्षेत्र प्रयोगको अधिकार सम्बन्धी शर्त पूरा गर्न 1.5 वर्ष लाग्ने आंकलन छ। विष्टले भन्नुभयो, यो एउटा मुख्य पूर्व शर्त हो। यस सम्बन्धी काम गर्न धेरै बाँकी छ। विद्युत प्रसारण लाइनको सब स्टेशन, 312 किलोमिटरमा पर्ने टावरको जग्गा र प्रसारण लाइन दायाँ बायाँ क्षेत्रमा पर्ने जग्गाको भोगाधिकार लिनुपर्नेछ, जुन लिनै बाँकी छ। वन जंगलको सन्दर्भमा पनि काम सुरु हुनै बाँकी रहेको उहाँले बताउनुभयो। विष्टले भन्नुभयो, वन जंगलको सन्दर्भमा रुखको गणना गर्न काम गर्नुपर्छ। आयोजना प्रभावित क्षेत्रमा 122वटा सामुदायिक वन र सरकारी वन पर्छ। उनीहरूसँग समन्वय गरेर रुखको गणना गर्नुपर्नेछ। त्यसको प्रक्रिया बल्ल थालिनेछ। यो कामका लागि झण्डै 90 दिन लाग्नेछ। वर्षामा जंगलमा पस्न पाइँदैन, त्यसकारण अझै पर धक्कलिन सक्छ। यो सबै काम सक्न कम्तीमा 7-8 महिना लाग्ने अनुमान छ। सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने निर्णयको बचाउ गर्दै सम्झौताबारे उठेका भ्रम अन्त्य गर्न सफल भएको दावी गरेका छन्। सम्झौतामाथि जनस्तरमा उठेका चासोलाई संसदबाट भएको बहस र व्याख्यात्मक घोषणाले सम्बोधन गरेको उनीहरूको भनाइ छ। सरकारको नेतृत्वकर्ता कांग्रेसले एमसीसी अनुमोदनसँगै आम जनमानसमा रहेको अन्यल हटेको बताएको छ। पार्टी कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अनुमोदनपछि पनि कुनै खालको अन्यल भए त्यसलाई अन्त्य गरिने बताउनुभयो। एमसीसी को विषयमा जुन अन्यल थियो, भ्रम थियो, त्यसलाई चिर्न जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र भ्रमको पर्दा बिस्तारै गिर्दै गयो, उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र समग्र संसद सदस्यहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, पार्टीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। बाँकी अझै केही भ्रम, अझै अफवाह छन् भने त्यसलाई पनि नेपाली कांग्रेस पार्टीले निरन्तर त्यसलाई चिर्ने कोसिसमा हामी नेपाली कांग्रेस पार्टी लागिरहन्छ। एमसीसीको अनुमोदनमा विपक्षी एमालेको समेत समर्थन रहेको महतको दावी छ। उहाँले संसदमा प्राविधिक रूपमा सहभागिता नभए पनि एमालेले सहयोग गरेको भन्दै धन्यवाद दिनुभयो। विपक्षी दलको प्राविधिक रूपमा उहाँहरूको यो प्रक्रियामा सहभागिता नभए तापनि उहाँहरूको पनि यसका प्रति जुन सकारात्मक दृष्टिकोण थियो त्यसका प्रति पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
एमसीसी अनुमोदनको विषयलाई विपक्षी एमाले चुनावी एजेन्डा बनाउन सक्ने आशंकाका बीचमा कांग्रेसले सो धारणा सार्वजनिक गरेको हो। कांग्रेसका प्रवक्ता महतले एमसीसी बारे संसदमा भएको छलफल तथा व्याख्यात्मक टिप्पणीले नयाँ नजिर स्थापना गरेको समेत बताउनुभयो। हामीले अनुदान सहयोग दिँदै आएका थियौँ, त्यहाँ त्यसरी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्दै ऋणमा समेत त्यही देशको ठेकदारलाई हामीले स्वीकार गर्दै आएका। त्यस अर्थमा मलाई लाग्छ यसले एउटा नयाँ नजिर पनि हाम्रो ओनरसिपको हिसाबले पनि प्रतिस्पर्धा र ट्रान्सपेरेन्सीको हिसाबले पनि नयाँ नजिर यसले चाहिँ स्थापित गर्छ र भविष्यमा नेपालमा आउने आर्थिक सहयोगका सन्दर्भमा पनि थप पारदर्शिता सुनिश्चित गर्ने, नेपालको आवश्यकतार्थ र नेपालको स्टेक होल्डरको ओनरसिप र सँगसँगै बढीभन्दा बढी नेपालको म्यान पावर सामग्रीको उपयोग हुनेतर्फ नजिर स्थापित गर्छ भन्ने लागेको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको विवेकपूर्ण प्रस्तुति र परिपक्वताले एमसीसी अनुमोदन हुन सकेको कांग्रेसले दावी गरेको छ। यसैबीच एमसीसी सम्झौताको विषयमा खेलेको भूमिकालाई लिएर आलोचना खेपेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सो सम्झौता अनुमोदनपछि सत्ता गठबन्धन जोगाउन सफल भएको स्वीकार गर्नुभएको छ। व्याख्यात्मक घोषणा सहित सम्झौता अनुमोदन गर्ने निर्णय आफ्नो प्रस्ताव अनुसार भएको दावी गर्दै दाहालले त्यसबारे भएका आलोचनाको प्रतिवाद समेत गर्नुभएको छ। सम्झौताको अनुमोदन भएको भोलिपल्ट हिजो पत्रकार सम्मेलन गर्दै दाहालले व्याख्यात्मक घोषणाबारे भ्रम सिर्जना गर्न खोजिएको बताउनुभयो। यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला गरेको आफ्नो संकल्प मात्रै होइन, यो इन्टरनेसनल ल द्वारा इस्टाब्लिश भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको खस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्। एमसीसीका कारण बढेको ध्रुवीकरणले संविधान र लोकतन्त्र धरापमा पर्ने खतरा भएकाले आफूहरूले गठबन्धन जोगाउन अनुमोदन गरेको उहाँको भनाइ थियो। सम्झौता अनुमोदनपछि सत्तारूढ गठबन्धन अब निर्वाचनमा केन्द्रित हुने दाहालले बताउनुभयो। यो गठबन्धन बच्ला या नबच्ला, यो सरकार बच्ला या नबच्ला, अर्को समीकरण बन्ने हो कि या के हुने हो भन्ने जस्तो स्थिति थियो। हिजोबाट आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्यलहरू अन्त्य भएका छन् र गठबन्धन कायम रहन्छ, सरकार अगाडि बढ्छ। अब हामी निर्वाचन प्रक्रियातिर जान्छौँ भन्ने कुरा स्पष्ट भएको छ। सम्झौता अनुमोदनका लागि अमेरिकालाई गरिएको पत्राचारपछि भएको आलोचनाप्रति उहाँले आपत्ति जनाउनुभयो। अमेरिकालाई पठाएको पत्र बाहिरिएपछि आफू विरुद्ध गलत प्रचार गरिएको दाहालको भनाइ थियो। त्यो पत्र लेखेपछि त यति धेरै विवाद छ त त्यो पत्र बाहिर आएपछि अब तपाईँहरूले थाहा पाउनु भएको छ। मलाई त मानौ म त भिलेनै जस्तो, डबल डिलर जस्तो के कति दिनसम्म त त्यही नै चाहिँ चलि नै राख्यो। सबैको बीचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै विद्रूपीकरण गरियो भनौँ, यति धेरै भल्गराइज भयो कि मानौ प्रचण्ड भन्ने मान्छे त के हो भने जस्तो गरिकन प्रचार भयो। अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय कानूनका विज्ञको सुझाव अनुसार एमसीसी सम्झौतासँगै व्याख्यात्मक घोषणा अनुमोदन गरिएको बताउनुभयो। सो घोषणामा अमेरिकाको समर्थन रहेको उहाँको भनाइ छ। सरकारले छिमेकी देशहरू भारत र चीन सहित कुनै पनि मित्र राष्ट्र विरुद्ध आफ्नो भूभाग प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभाबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन भएको भोलिपल्ट हिजो बसेको मन्त्री परिषद बैठकले अनुमोदन गर्न सहज वातावरण निर्माण गर्नेहरूलाई धन्यवाद समेत व्यक्त गरेको छ। नेपालले एमसीसी सम्झौता अघि बढाउने गृह कार्य गर्दा र गरिसकेपछि पनि नेपालको उत्तरी छिमेकी चीनबाट पटक पटक चासो देखाएपछि सरकारले आफ्नो भूभाग कुनै पनि मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने कुरालाई प्रश्न पारेको हो। एमसीसी सम्झौतालाई लिएर चीनले पटक पटक टिप्पणी गरेपछि अमेरिका र चीनबीच सवाल जवाब समेत भएको थियो, जसले गर्दा नेपाललाई भू राजनीतिक भूमरीमा तान्न खोजेको परराष्ट्र विज्ञले बताएका थिए। चीनको संवेदनशीलतालाई मध्यनजर गरी मन्त्री परिषदले निर्णय गर्दै सन्देश प्रवाह गर्न खोजेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीले बताउनुभयो। यसैबीच अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गरेपछि चीनले फेरि टिप्पणी गरेको छ। प्रतिनिधि सभाबाट आइतबार पारित भएको एमसीसी माथिको व्याख्यात्मक घोषणालाई ध्यान दिएको चीनको भनाइ छ। बेजिङमा हिजो आयोजित पत्रकार सम्मेलनमा चीनिया परराष्ट्र प्रवक्ता वाङ वनपिनले एक मित्र व छिमेकी र विकास साझेदारका रूपमा चीनले सधैँ चाहिँ नेपाली जनताको विकासको बाटो छनौटलाई समर्थन गर्ने बताउनु भएको छ।
राष्ट्रिय जनमोर्चा नेपाल सत्ता गठबन्धनबाट बाहिरिएपछि गण्डकी सरकार धर्मरमा परेको छ। 5 दलीय गठबन्धनबाट जनमोर्चा बाहिरिए पनि उसले सरकारलाई दिएको समर्थन भने फिर्ता लिइसकेको छैन। संघीय सरकारसँगै राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सरकारलाई पनि समर्थन गरेको थियो। गण्डकीमा एमालेका पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारलाई हटाएर कंग्रेसका कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वमा गठबन्धन सरकार बनेको थियो। गठबन्धनलाई समर्थन गर्न नमान्दा जनमोर्चाका सांसद कृष्ण थापा पदबाट हटाइएका थिए। उहाँ हटेपछि प्रदेशसभामा सांसद संख्या 59 छ। गण्डकीमा कांग्रेसका 15, माओवादी केन्द्रका 12, राजमोका 2, जनता समाजवादीका 2 र स्वतन्त्र सांसद दीपक मोनाङ्गेको समर्थनमा गत जेठ 29 मा पोखरेल नेतृत्वमा सरकार गठन भएको थियो। गण्डकीको ठूलो दल एमाले अहिले प्रतिपक्षमा छ। एमालेका 27 सांसद छन्। सरकार गठनका लागि बहुमत अर्थात् 30 सांसदको समर्थन चाहिन्छ। गण्डकीमा जनमोर्चा संसदीय दलकी नेता पियारी थापाले गठबन्धनबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थनको विषयमा कुनै निर्णय नभएको बताउनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनुवाईका लागि गत असोज 13 मा 37वटा मुद्दाको पेशी तोकिएको थियो। सो दिन जम्मा एउटा मुद्दाको मात्रै सुनुवाई भयो। सर्वोच्चमा बहालवाला 20 जना मध्ये प्रधान न्यायाधीश सहित 5 वरिष्ठतम न्यायाधीश, सर्वोच्चका 25% न्यायाधीश दिनभर इन्गेज भएको सोही एउटा मुद्दाको पनि फैसला भएन। त्यसयता 5 महिनामा एक दिन पनि संवैधानिक इजलास बसेको छैन। हरेक बुधबार र शुक्रबार संवैधानिक इजलास बस्ने गरी तोकिएको छ। शुक्रबार नयाँ दर्ता भएका मुद्दामा प्रारम्भिक सुनवाई हुन्छ भने बुधबार पूर्ण सुनवाई। संघीय इकाइहरू बीचको विवाद, कानून संविधानसँग बाजिएका विषय र निर्वाचन सम्बन्धी विवाद हेर्ने जिम्मेवारी तोकिएको सो इजलासमा संविधानको गम्भीर व्याख्याको प्रश्न समावेश भएका अन्य विवाद पनि पठाइन्छ। सर्वोच्चमा भएको आन्दोलन र न्यायाधीशहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारासँग इजलास बस्न अस्वीकार गरेका कारण असोज यता संवैधानिक इजलास गठन हुन सकेको छैन। यो बीचमा कोरोना संक्रमण वृद्धिका कारण पनि सेवा प्रवाहमा संकुचन भएको थियो। प्रधान न्यायाधीश जवारा विरुद्ध गत फागुन 1 मा महाअभियोग प्रस्ताव दर्ता भएर दीपक कुमार कार्की कायम मुकायम बनेपछि पनि संवैधानिक इजलास गठन हुन सकेको छैन। करिब 300 मुद्दा विचाराधीन रहेको संवैधानिक इजलासमा प्रारम्भिक सुनवाईको पालो कुरिरहेका मुद्दा पनि दर्जनौं छन्। संवैधानिक इजलास नियमित नचलेको अहिलेको मात्र होइन, प्रतिनिधि सभा विघटन विरुद्ध परेका 2टा मुद्दामा निरन्तर सुनवाई गर्दा बीचमा फाट्टफुट्ट बाहेक 2076 फागुन यता यो इजलास नियमित रूपमा गठन हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालका कतिपय हिमाली र पहाडी जिल्लामा सरकारले तोकेको भन्दा बढी मूल्यमा नुन किनेर खानुपर्ने बाध्यता छ। आयोडिन युक्त नुनको प्रयोगका लागि सरकारले पहल थालेको वर्षौं भइसक्दा पनि ती जिल्लाका नागरिकले सहज रूपमा नुन पाउन नसकेको यथार्थबीच नेपालमा शहरी र ग्रामीण क्षेत्रमा बढी मात्रामा नुन खाने प्रचलन बढ्दै गएको तथ्याङ्कहरूले देखाएका छन्। बढी नुन खाने बानीका कारण गम्भीर स्वास्थ्य समस्या ल्याउने खतरा बढाएकाले त्यसतर्फ सचेत रहन विज्ञहरूले सुझाव दिएका छन्। नेपालमा वार्षिक रूपमा 1,37,553 जनाको नसर्ने रोगबाट मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ, जसमध्ये मृगौला तथा मुटु सम्बन्धी समस्याका कारण अकालमा ज्यान गुमाउनेको अनुपात 9% छ। निश्चित मापदण्ड भन्दा बढी मात्रामा नुनको सेवनले मृगौला र मुटु सम्बन्धी समस्या निम्तने चिकित्सक बताउँछन्। एउटा वयस्क व्यक्तिले दिनमा औसतमा 5 ग्राम मात्र नुन सेवन गर्दा स्वास्थ्यका लागि लाभदायक हुने विश्व स्वास्थ्य संगठन WHO ले मापदण्ड तोकेको छ। तर नेपालमा 62% भन्दा बढी जनसंख्यालाई नुनको सही प्रयोगको बारेमा जानकारी नभएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनले देखाएको छ। परिषदका प्रमुख अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमाल भन्छन्, जनसंख्या बढ्दै जाँदाखेरि चाहिँ र कम उमेरको मान्छेहरूलाई चाहिँ अब फ्लेभरहरूको लागि चाहिँ विभिन्न यो अजिनोमेटोदेखि अरू हालेको हुन्छ नि त। त्यसले गर्दाखेरि त इभन हाम्रो सानो बच्चाहरू पनि अब जुन चिजहरूदेखि लिएर यो चिज बलहरू खाने बानी भएपछि सबै खान खोज्छ नि त। त्यो भएर कम उमेरदेखि नै हामी चाहिँ कमर्सियल डिटर्मिनेन्ट अफ भेल्यु भनेर भन्छौँ होइन। अब यो यिनै यो कमर्सियल डिटर्मिनेन्टले गर्दाखेरि चाहिँ हाम्रो नसर्ने रोग चाहिँ अत्याधिक रूपमा बढाएको छ के। सामान्यतया नेपालमा आयो, ढिक्के, सिधी तथा बिरे गरी 4 प्रकारका नुन प्रयोगमा छन्, जसमध्ये आयोडिन युक्त नुन बढी प्रचलनमा रहेको छ। शरीरमा आवश्यक पर्ने पानीको मात्रा सन्तुलनमा राख्न नुनले विशेष भूमिका खेल्दछ। तर विज्ञहरूका अनुसार नुन बढी भएमा मुटु लगायतमा समस्या निम्तने जोखिम पनि उत्तिकै हुन्छ। त्यस्तै आमाशयको क्यान्सर, पेटको भित्तामा असर पुग्नका साथै ग्यास्ट्रिक तथा क्यान्सरको जोखिम समेत उच्च हुने चिकित्सक बताउँछन्। पिसाबबाट उच्च
मात्रामा क्याल्सियमको उत्सर्जन हुने हुँदा हड्डी खिने समस्या समेत नुनको अत्यधिक प्रयोगबाट हुने उनीहरूको धारणा छ। नुन बढी प्रयोगले सबैभन्दा धेरै हानि मुटुमा पुग्ने मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल बताउँछन्। नुनले मुटु रोग लगाउँछ भन्ने कुरा धेरैलाई थाहा छैन। जुन हामी कार्डियोभास्कुलर डिजिज भन्छौँ, मुटु र रक्त नली सम्बन्धी रोगहरू, जसमा प्रमुख त मुटु रोग र मस्तिष्कको रोग चाहिँ आउँछ। मेनली भन्दाखेरि हार्ट एट्याक र ब्रेन एट्याक भन्नाले ब्रेन ह्यामरेज या स्ट्रोक जुन हामी भन्छौँ। संसारमा सबभन्दा बढी मानिसको मृत्युको कारण यही 1-2 पर्छ, हार्ट एट्याक र मस्तिष्कघात। त्यो चाहिँ नुनको कन्जम्सनसँग डाइरेक्टली रिलेटेड कुरा हो। प्रशोधित खाद्य पदार्थ, जङ्क फुड अर्थात् पत्रु खानाको प्रयोगसँगै नुनको समेत सेवन बढ्ने गरेको पाइएको छ। नेपालमा औसतमा प्रति व्यक्तिले दैनिक 9.1 ग्राम नुन सेवन गर्दै आएका छन्। औसतमा पुरुषले दैनिक 9.6 ग्राम र महिलाले 8.7 ग्राम नुन खाने गरेको तथ्याङ्क छ, जसलाई नियन्त्रण गर्न सक्दा मुटु सम्बन्धी रोगमा कमी हुने मुटु रोग विशेषज्ञ अनिल बताउँछन्। यदि संसारभरिमा नुनको मात्रै कन्जम्सन यदि कम गरियो भने धेरै मानिसहरू, लाखौं मानिसहरूलाई हामीले असामयिक मृत्युबाट जोगाउन सक्छौँ। त्यसै गरी जस्तै मोटोपना कम गरियो भने, शारीरिक गतिविधि बढाइयो भने, चुरोट बन्द गरियो भने, मदिराको मात्रा यदि घटाइयो भने धेरै मानिसलाई असामयिक मृत्युबाट जोगाउन सकिन्छ। ग्रामीण तथा शहरी दुवै क्षेत्रमा नुनको अत्यधिक प्रयोग हुँदै आएको परिषदको अध्ययनले देखाएको छ। खानामा नुन थपेर खाने बानीमा सुधारका लागि सरकारी पहल आवश्यक रहेको डाक्टर धिमाल बताउँछन्। विश्व स्वास्थ्य संगठनले पनि के भन्छ त भन्दाखेरि 2025 सम्ममा चाहिँ हामीले एक्काइले मात्रै यो नुनको मात्रा घटाउन सक्यौँ भने धेरै मात्रामा चाहिँ हामी मुटुको रोग घटाउन सक्छौँ भन्ने उनीहरूको चाहिँ प्रक्षेपण छ। त्यही अनुसार नेपाल सरकारले जुन अहिले भर्खरै पनि दोस्रो चाहिँ यो नसामेट रोगको बहुपक्षीय कार्ययोजना बनेको छ नियन्त्रण र रोकथामको लागि, त्यसमा पनि यो कुरा परेको छ। नेपालको शहरी क्षेत्रमा नुन सबैभन्दा सस्तो तथा सर्वसुलभ खाद्य वस्तुको रूपमा लिइन्छ, तर दुर्गम क्षेत्रमा घण्टौं पैदल पार गरेर चर्को मूल्यमा नुन किन्नुपर्ने बाध्यता छ। यो अवस्थामा हरेक दिन भान्सामा प्रयोग हुने नुन खाँदा ध्यान दिन सके गम्भीर स्वास्थ्य समस्याबाट जोगिन सकिन्छ। त्यसका लागि उपभोक्ता मात्र होइन, राज्यले पनि नुन प्रयोग बारे सचेतना बढाउने कामलाई तीव्रता दिनुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा भाग लिने मतदाताको विवरण दाबी विरोधका लागि हरेक स्थानीय तहमा पठाएको छ। आयोगले मतदाताको नामावली टाँस गरेर गल्ती सच्याउन लागेको हो। सरकारले वैशाख 30 घोषणा गरेको स्थानीय तह निर्वाचन आउन अब 74 दिन मात्र बाँकी छ। निर्वाचनमा 1,78,00,000 मतदाता हुन सक्ने आयोगले जनाएको छ। तथ्याङ्कमा पछिल्लो 4 वर्षमा मृत्यु भइसकेका बसाइ सरेका व्यक्तिको नाम पनि समावेश छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले भन्नुभयो, आयोगमा रहेको मतदाता नामावलीमा त्रुटि हुन सक्ने भएकाले सच्याउन वडा स्तरमा टाँस्न पठाइसकेका छौँ। वडाबाट दाबी विरोध सहितको विवरण आएपछि आयोगले अन्तिम नामावली प्रकाशन गर्नेछ। वडा स्तरमा मतदाता नामावली शुक्रबार टाँसिनेछ। आयोगका अनुसार कुनै व्यक्तिको दोहोरो नाम परे, उमेर, थर फरक परे दाबी विरोधका क्रममा सच्याउन सकिनेछ। वैदेशिक रोजगार न्यायाधिकरणले 53वटा म्यान पावर कम्पनीका मुख्य सञ्चालकलाई 6 महिना कैद र 1 लाख रुपियाँ जरिवाना सजाय दिने फैसला गरेको छ। न्यायाधिकरणका अध्यक्ष रमेश खत्री, सदस्य निशा बानिया र गोपीचन्द्र भट्टराईको संयुक्त इजलासले हिजो ठगीमा संलग्न म्यान पावर कम्पनीलाई सजाय दिने फैसला गरेको हो। न्यायाधिकरण वैदेशिक रोजगार सम्बन्धी मुद्दा हेर्ने विशेष अदालत हो। वैदेशिक रोजगारको क्षेत्रमा यति धेरै म्यान पावर कम्पनीमाथि एकैपटक सजाय दिने फैसला यसअघि भएको थिएन। कतार, साउदी अरब, मलेसिया लगायत गन्तव्य देशमा जाने श्रमिकको रोजगार सम्झौता, मागपत्र, श्रम स्टिकर लगायत कागजात नक्कली बनाएर ठगी गरेको अभियोगलाई न्यायाधिकरणले ठहर गरेको हो। सजाय पाउनेमा केही म्यान पावर कम्पनीका श्रम प्रतिनिधि समेत छन्। 28 किलोमिटर हिँडेर युक्रेनको सीमा पुगेका नवलपरासीका रमेश मगरले 35 घण्टा बस्दा पनि पोल्यान्ड छिर्न पाएका छैनन्। उनी अझै करिब 5,000 जनाभन्दा पछाडि छुटेका छन्। उनले टेलिफोनमा भने पोल्यान्डको सीमातर्फ प्रवेश पाएको छैन। युक्रेनकै चेकपोस्टमा बढी लाइन लागेको छ। रातभर जसो हिउँ परिरहेको छ। हामी कठ्याङ्ग्रिएका छौँ। वरिपरि बस्ने न्यानो ठाउँ छैन। मेरो खुट्टा सुनिएको छ। युक्रेनतर्फको सीमामा प्रत्येक घण्टा हजारौं नागरिकहरू थपिएका छन्। खानाको अभाव
बढ्दो छ। मगरले भने आँखा बन्द नगरेको 3 दिन भयो, स्थिति हेर्दा अत्यास लाग्दो छ। बिरामी परिन्छ कि भन्ने डर पनि लागिरहेको छ। हिउँले लुगा भिजेर फेर्ने अर्को कपडा पनि छैन। युक्रेनी सेनाले महिला, बालबालिका र वृद्ध वृद्धलाई भने पहिलो प्राथमिकतामा राखेको उनले बताए। युक्रेनको सीमा पार गरेपछि भने पोल्यान्ड सीमा सहजै पार गर्न सकिने अवस्था छ। पोल्यान्ड प्रवेश पाएकी बिन्दु राणाभाटले भनिन्, मलाई संसार जितेको जस्तै भयो, अब भने बाँचिन्छ कि जस्तो लागेको छ। G2G व्यवस्था अन्तर्गत 5 वर्षका लागि रासायनिक मल ल्याउन नेपाल र भारत बीच सम्झौता भएको छ। कृषि सचिव गोविन्द शर्मा र भारतका तर्फबाट रसायन तथा मलखाद मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदी बीच हिजो समझदारी पत्रमा हस्ताक्षर भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको उपस्थितिमा भर्चुअल रूपमा हस्ताक्षर तथा समझदारी पत्र आदान प्रदान गरियो। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले भन्नुभयो, 5 वर्षका लागि 9,35,000 टन मल आयात गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्र अनुसार अब 2 देशका सहसचिव स्तरीय समिति गठन हुनेछ। दुवैतर्फ मन्त्री परिषदबाट स्वीकृत भएपछि खरिद प्रक्रिया हुन्छ। समितिमा अर्थ मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानून मन्त्रालय लगायतको प्रतिनिधित्व रहनेछ। समितिले मूल्यका विषयमा पनि टुङ्गो लगाउने जनाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विदेशी विनिमय सञ्चित घटिरहेको भन्दै सर्वसाधारणले उपभोग गर्ने वस्तु आयातमा कडाई, विदेश भ्रमणमा जानेलाई अमेरिकी डलर सटहीमा सीमा र वैदेशिक रोजगारीमा जानेलाई थोरै मात्र रकम पाउने व्यवस्था गरेको छ। तर तस्करीका लागि प्रयोग हुने सुपारी, केराउ, छोकडा र मरिच आयात खुलाउने निर्णय मन्त्री परिषदले गरेको छ। आलोचना र त्यसमाथि प्रतिरक्षा गर्न नसकिने भएकाले झण्डै 1 महिना अघि गरिएको निर्णय सार्वजनिक समेत गरिएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले नै नेतृत्व गरिरहेको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत यस्तो विवादास्पद निर्णय गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय निकट स्रोतले भन्यो, यो सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश नगरी प्रधानमन्त्रीले मुख्य सचिव मार्फत माइन्युट गराउनु भएको छ। लामो समय गोप्य राखेर मुख्य सचिव शंकरदास बैरागीले सो निर्णय कार्यान्वयन गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा केही दिनअघि मात्रै पत्र पठाउनु भएको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले गौरी शंकर संरक्षण क्षेत्र आयोजना जिक्या भित्र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA स्वीकृत नगराई 1 वर्षदेखि रोल्वालिङ खोला जलविद्युत आयोजना को भौतिक निर्माण कार्य अघि बढाएको खुलेको छ। वातावरण संरक्षण ऐन 2076 को दफा 3 मा राष्ट्रिय गौरवको आयोजनाले पनि संघको अधिकार क्षेत्रभित्र पर्ने विषयसँग सम्बन्धित विकास निर्माणका कार्य गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत गराउनु पर्ने व्यवस्था छ। ऐनको दफा 35 मा EIA स्वीकृत नगराई निर्माण गर्ने र EIA विपरीत निर्माण गर्ने उपर 50 लाख रुपियाँसम्म जरिवाना हुने प्रस्ताव छ। प्रस्तावित क्षेत्र जिक्या भित्र पर्ने भएकाले प्रस्तावकले EIA स्वीकृत पछि पनि वन क्षेत्रको जग्गा, भोगाधिकार, रुख हटाउने स्वीकृति, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग सम्झौता र जिक्यासँग पूर्व सहमति लिनुपर्ने लगायत कानूनी व्यवस्था छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वार्ताका बावजुद रुसले युक्रेनमा गोलाबारी जारी राखेको छ। वार्ताका क्रममा समेत आफ्नो मुलुकलाई दबाव दिन रुसले गोलाबारी गरेको युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। रुसले युक्रेनमा परिचालन गरेको सेना फिर्ता गर्ने सम्बन्धमा भएको वार्तामा हिंसा नरोकिएकाले आफू सहेर नबस्ने राष्ट्रपति जेलेन्स्कीलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। यसैबीच रुस तथा युक्रेनका प्रतिनिधि बीच भएको वार्ताको उपलब्धिबारे राष्ट्रपति जेलेन्स्कीले कुनै प्रतिक्रिया जनाउनु भएको छैन। रुसले आफ्नो मुलुकमा गरेको रकेट आक्रमणको जवाफ भने कठोर हुन सक्ने युक्रेनको चेतावनी छ। यसैबीच रुसलाई सजाय स्वरूप सबै उडानमा विश्वव्यापी प्रतिबन्ध लगाउन युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आग्रह गर्नुभएको छ। अब खेल प्रसङ्ग। विभागीय टोली APF क्लबले ललितपुर मेयर्स कप T20 महिला क्रिकेट च्याम्पियनसिपको उपाधि लगातार दोस्रो पटक जितेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हराउँदै APFले उपाधि जितेको हो। 114 रनको लक्ष्य APFले 15.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। APFका लागि ज्योति पाण्डेले सर्वाधिक 43 रन जोडिन्। यस्तै इन्दु वर्माले 29 रन जोडिन्। सुदूरपश्चिमका लागि सम्झना खड्का र लक्ष्मी साउदले समान 2-2 विकेट लिए। टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 113 रन बनाएको थियो। सुदूरपश्चिमका लागि बिन्दु रावलले सर्वाधिक 37 रन जोडिन्। APFकी सुषमा श्रेष्ठले 2 विकेट हात पारिन्। जिससँगै APFले 2 लाख तथा उपविजेता सुदूरपश्चिमले 1 लाख रुपियाँ प्राप्त गरेको छ। APFले गत वर्ष पनि फाइनलमा सुदूरपश्चिमलाई नै हराएर उपाधि जितेको थियो।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभर आज सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 तथा गण्डकी प्रदेश तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना छ। केही बेरअघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेरअघि 6:29 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।